एकैछिनमा उजाड भयो पौडेल परिवारको घर। दुई जवान छोराको शव आँगनबाट उठाउँदा नरुने कोही भएन। विवाह गरेको दुई महिनामै श्रीमतीको पनि पुछियो सिन्दूर। खोलामा जाँदा दुई दाजुभाइ मात्र नभएर अरू साथी पनि रहेको खुलासा। बल्ल बाहिरियो घटनाको सत्य तथ्य। आज भने विशेष जानकारी लिएर उपस्थित भइसकेको छु। दर्शकबिन भिडियोलाई भने अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अहिले नै जोडिनुहोला। दर्शकबिन खोलामा जाँदा दुई दाजुभाइ मात्र नभएर अरू साथी पनि रहेको खुलासा भएको छ। जङ्गलमा घाँस काट्नेहरूले दाजुभाइको बारेमा यस्तो समेत भनेका छन्। दर्शकबिन उनीहरू भन्छन्, हामीले यिनीहरूलाई चिनेका थिएनौ, खोलामा धेरै हल्ला भइरहेको थियो, हामीले यस बारेमा केही पनि ध्यान दिएका थिएनौ, हामीहरू घाँस काटेर घरतिर फर्क्यौं। भोलिपल्ट सामाजिक सञ्जालमा यस्तो हल्ला सुनेपछि हामी पनि निकै अचम्ममा परेका थियौं। त्यसपछि परिवार सहित हामी पनि खोलामा पुग्यौं। आखिर दुई दाजुभाइ मृत अवस्थामा भेटिए। हामीलाई लाग्छ कि दुईजना दाजुभाइको विवश रूपमा हत्या भएको हो। यसको सही छानबिन गरेर दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ। शवलाई हेर्दा दुवै दाजुभाइको आँखाबाट रगत आइरहेको थियो। पानीमा डुब्दा पक्कै पनि आँखाबाट रगत आउँदैन। आँखामा धेरै चोट पटक लागेको छ। यो विवश रूपमा हत्या नै हो भनेर उक्त महिलाले आक्रोश पोखेकी छिन्। हामीले ती मान्छेलाई देख्यौं भने सायद चिन्न सक्छौं भनेर महिलाले समेत भनेकी छिन्। गएको सोमबारदेखि बेपत्ता भएका एकै घरका दुईजना दाजुभाइ मृत अवस्थामा फेला परेका छन्। सोमबार बिहान परिवारसँगै खाना खाएर करिब 10:30 बजेतिर घरबाट निस्केका उनीहरू सम्पर्कमा नआएपछि परिवारले खोजी दिन आग्रह गरेका थिए। उनीहरू दुवैजनाको शव बुधबार साँझ 6 बजेतिर गैडाकोट 3 जयश्री खोलाको रमा भेटिएको इलाका प्रहरी कार्यालय गैडाकोटका प्रमुख इन्सपेक्टर चन्द्रबहादुर थापाले जानकारी दिएका छन्। पानी ल्याउन जयश्री खोलामा बाँधिएको बाँधबाट बनेको पोखरीको किनारमा एउटा र पानीमा डुबेको अवस्थामा अर्को युवाको शव फेला परेको थापाले जानकारी दिएका छन्। जंगलमा घाँस दाउरा काट्न जानेले शव देखेपछि खबर पाएको थापाले बताएका छन्। बिहान घर परिवारसँगै खाना खाएर करिब 10:30 बजे घरबाट निस्केका उनीहरू हालसम्म पनि सम्पर्कमा नआएको आमा टेकमाया शर्माले जानकारी दिएकी छिन्। दाजु विजय एसएमएम कलेजमा स्नातक तह 3रो वर्षमा अध्ययनरत छन् भने भाइ संगम सप्तगण्डकी बहुमुखी कलेज भरतपुरमा स्नातक तह 1र्थम वर्षमा अध्ययनरत रहेको परिवारले जनाएको छ। यिनै छोराहरूको लागि हामी गाउँ छोडेर यता आएको भन्दै आमाले दरदरी रुँदै भनिन्। छोराहरूलाई दुःख के हो भन्ने थाहा थिएन। हराए पनि हामीले तुरुन्तै प्रहरीलाई खबर गर्न सकेनौ। कारण फेरि ठुला भएका छोराहरूले यति छिटै किन रिपोर्ट गरेको भनेर भन्लान् भन्ने पीरले ढिलो खबर गरेको आमाले रुँदै बताएकी छिन्। विवाह गरेको दुई महिनामै श्रीमानको मृत्युको खबरले श्रीमती पनि एकदमै पीडामा छन्। श्रीमतीले हामी बीच कुनै झैझगडा नभएको बताएकी छिन्। कहिले धेरै लामो समयसम्म घर बाहिर समेत नजाने दुई दाजुभाइको शव सँगै फेला परेको हो। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो। निकै अप्ठ्यारो ठाउँमा रहेको पोखरीमा दुईजना मात्र जान नसक्ने भन्दै उनीहरूको ज्यान लिएको हुन सक्ने परिवारको आशंका रहेको छ। घटनास्थलको अवस्था र छोराहरूको स्वभावलाई लिएर परिवारले घटनास्थल रहस्यमय भनेका छन्। परिवारका सदस्यको चाहना अनुसार पोस्टमार्टम पनि दुई पटक गरिने भएको छ। कतिपय घटनामा पोस्टमार्टम सही नआउने उदाहरण आफूहरूले देखेका कारण दोस्रो पटक पनि पोस्टमार्टम गर्न आग्रह गरिएको बुवाले बताएका छन्। पोस्टमार्टम पछि विजय र संगमको शव घरको आँगनबाट उठाएर अन्तिम संस्कारको लागि लाँदै गर्दा सिङ्गो गाउँ शोकमा डुबेको थियो भने त्यहाँ भेला भएका आफन्त र गाउँलेको आँखामा आँसु देख्न सकिन्थ्यो। सामाजिक सञ्जालमा तस्विर र भिडियो हाल्दै मीना केसीले लेखेकी छन्। आकाश सुनसान छ, मानिसहरूको भिड छ, आगमनमा राम लक्ष्मण जस्ता छोरा पलायो, पिताम्बरी ओढेर मस्त निन्द्रामा सुतिरहेका छन्। ईश्वरले खै के सजाय दिँदैछ। दर्शकबिन घटना एकदमै रहस्यमय बन्दै गइरहेको छ। दुईजना छोराको शव विवश रूपमा भेटिएपछि घरमा निकै चिन्तित भएका छन्। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियो प्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हेर्दै गर्नुहोला अनलाइन टिभी नेपाल। नमस्ते, जय नेपाल।